छब्बिसवटा कन्ट्रीमा
दुई सय पन्ध्र भन्दा ज्यादा कम्पनीलाई सुरुवात गरिसक्नु भएको व्यक्ति आफ्नो जीवनकालमा तिनवटा कम्पनीलाई नेस्टेकमा स्टक एक्सचेन्ज गरिसक्नु भएको छ। 25 साल, 25 दिन, 30 साल आइटीमा एक्सपर्ट हो। उहाँ आइटी एक्सपर्ट भनेर चिनिन्छ। आइटी अन्टरप्रेनर, अथर, राइटर, स्पिकर, ट्रेनर, हरेक विधामा, हरेक प्रोफेसनमा उहाँको नाम जोडिन्छ र धेरै कम्पनीलाई सक्सेसको मुकाममा। र नेस्टेक भनेको चाहिँ युएसको न्युयोर्क सिटीमा छ। यो नेस्टेकको वर्ल्ड स्टक एक्सचेन्जलाई हेर्छ, जसरी नेपालमा निप्सेले सेयर बजारलाई हेर्छ भने सेयर मार्केट हेर्ने भनेको नेस्टेक हो, जो चाहिँ वर्ल्डको हेर्छ। र तिनवटा कम्पनीलाई नेस्टेकमा लगिसकेको व्यक्ति जसले चारौँ कम्पनी चाहिँ क्राउड गर्न लानु भएको छ, र उहाँ यो सर यो नट ओन्ली नेटवर्किङ, यो भनेको इ कमर्स आइटी नेटवर्किङ, जहाँ तपाईँले झोला बोक्नु पर्दैन, जहाँ तपाईँले प्रोडक्टको लागि नलेज लिएर तपाईँले प्रोडक्टको सेल्सम्यान बन्नको लागि तपाईँ सेल्स ट्रेनिङ लिनु पर्दैन, किनकि यो प्रोफेसनल काम हो। यो प्रोफेसनल काम हो सर, तपाईँले घर बसी बसी मोबाइलको दमले गर्न सक्नुहुन्छ, किनकि यहाँ त्यो कन्सेप्ट मर्ज गरिएको छ। अलरेडी सक्सेसफुल लिडरहरूले भिजन देखेको कम्पनी हो सर क्राउडमा, जहाँ चाहिँ जोन सिरी कोएन र जोन स्टिल भर्नो स्टे जस्ता धोम एउटा तपाईँको लिडिङ इक्जाम्पल भएको व्यक्तिहरूले चाहिँ यो कम्पनीलाई लिड गरिराख्नु भएको छ र क्राउड वनको जन्म भयो। त्यसो भने हामी दुनियाँमा अलग तरिकाको काम गर्दैछौँ, अलग मोडल, मोडर्न काम गर्ने। 21st सेन्चुरीमा सबै युथलाई चाहिँ, सबै देशको हरेक मान्छेहरूलाई, पिपलहरूलाई चाहिँ म यो सर्भिस दिन्छु, जहाँ चाहिँ हरेक मान्छेलाई म मालिक बनाउँछु, नयाँ मोडल कन्सेप्टले काम गर्नुपर्छ भन्दा अब पुरानै शैलीको प्रोडक्ट बेच्ने त भएन। भनेपछि दुई प्रकारको हुन्छ, एउटा भनेको तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर हुन्छ, अर्को भनेको प्रमोटिङ सेक्टर हुन्छ। बुझ्नुहोस् है, मार्केट कस्तो खालको छ भन्दा आज तपाईँ र मैले जानिरहेको मार्केट भनेको दुई खालको छ। एउटा म्यानुफ्याक्चर, एउटा उत्पादन गर्छ, अर्को भनेको प्रमोट गर्छ, जसले चाहिँ त्यसको विज्ञापन गर्छ। भनेपछि आज हामी कुन सेक्टरमा चाहिँ काम गर्ने भनेर कम्पनीले एनालाइसिस गर्दाखेरि, अब हामी म्यानुफ्याक्चरिङ होइन, म्यानुफ्याक्चरिङ त ट्रेडिसनलमा थियो, अब हामी डिजिटल, त्यसमा पनि दुईवटा प्रोडक्ट हुन्छ, एउटा फिजिकल जुन चाहिँ तपाईँ र मैले महसुस गर्न सक्ने, अर्को महसुस गर्न नसक्ने, जुन चाहिँ डिजिटल चाहिँ अहिलेको प्राथमिकतामा छ। र डिजिटललाई आज हाम्रो कम्पनीले के गरेको, एप्रोच गरेको छ, र जसमध्ये डिजिटल प्रोडक्टहरू छ जसमा चाहिँ यसले प्रमोट गर्ने काम गर्छ, ग्यामिङलाई प्रमोट गर्छ, ग्यामिङलाई, एजुकेसनलाई, होटल एन्ड रिसोर्ट्स, अहिलेसम्मका चाहिँ यति कम्पनी छन्। अपकमिङ डेजमा सेप्टेम्बर 12 हाम्रो हुने जुन इभेन्ट छ, इभेन्टमा चाहिँ तपाईँको अरूलाई पनि गर्दैछ र तपाईँले हेर्न पनि सक्नुहुन्छ। र किन यही इन्डस्ट्रीलाई चाहिँ यसले लियो त, आत्मसात गरे त भन्दा, यो इन्डस्ट्रीको रेभेन्यू वार्षिक टर्नओभर कति छ त, 151.9 अर्ब 2019 युएस डलर। अब आफै हिसाब गर्नुहोस्, 165.9 अर्ब 2020 हुने अनुमान 2020 पनि अन्तिममा तपाईँ र म आइसकेको छौँ, जहाँ चाहिँ 8 महिना बिताइसकेको छौँ, अब रहेको छ 4 महिना। भने हेर्नुहोस् त, मोबाइल गेमिङको मार्केट अल ओभर द वर्ल्ड कति गेम खेलिन्छ, त्यो गेम खेलेकोबाट तपाईँ र मलाई 1 रुपियाँ आउँदैन थियो, यस आउँदैन थियो, अब आउँछ, किनकि हामी क्राउड वनमा छौँ, किनकि क्राउड वनले यी गेम खेलाउने जति पनि कम्पनी छ तिनीहरूको मेन कम्पनीसँग चाहिँ यसले के गरेको छ, प्रमोट गर्ने काम गर्छ। एक यो बुझ्नु भयो, ग्याम्लिङको मार्केट भनेको नेपाली ठेट जुवा भनिन्छ, अर्को भाषामा क्यासिनो, अर्को ब्याटिङ, स्पोर्ट्स ब्याटिङ, लटरी, मेजन, पोकर, विभिन्न नामले यसलाई बुझ्न सकिन्छ। भने तपाईँ र मैले बुझ्ने भनेको क्यासिनो, तपाईँ र मैले खेल्थ्यौँ नि डाइस, तपाईँ र मैले कुनै गेमहरू खेल्दाखेरि बेटिङ लाउँथ्यौँ नि, कुनै इन्टरनेसनल गेमहरू हुँदा फलानु कन्ट्रीले जित्छ, फलानु टिमको म एस भनेर हो, त्यस्तै चाहिँ यहाँ पनि के छ, मान्छेहरूले बेटिङ लाएर अहिले ट्रेडिङमा पैसाहरू खर्चिरहेको छ, जहाँ चाहिँ हेर्नु त अल ओभर द वर्ल्ड यसको टर्न ओभर भनेको 565.4 अर्ब US डलर। आफै विचार गर्नु 2022 भित्रमा, र अल ओभर द वर्ल्ड जति ग्याम्लिङ हुन्छ त्यो ग्याम्लिङमा तपाईँ र म गएर न खेल्न नै सम्भव छ, न त्यो ग्याम्लिङ खेल्दाखेरि जित्ने नै सम्भावना छ। यहाँ क्राउड वनमा आउनुहोस्, अटोमेटिक तपाईँलाई जति पनि अल ओभर द वर्ल्डबाट ग्याम्लिङ टर्न ओभर हुन्छ त्यो पैसा तपाईँ र मेरो वालेटमा आउने सिस्टम कम्पनीले दिएको छ। ई लर्निङ मार्केटलाई हेर्नुहोस्, यसको पोटेन्सियल भनेको 93.64 अर्ब 2024 भित्रमा। अब ई लर्निङ भनेको अनलाइनबाट पढिने सिस्टम, अब एजुकेसन सेक्टरमा त ठुलो क्रान्ति COVID-19 ल्याइदियो, जहाँ चाहिँ तपाईँ र मैले फिजिकल रूपमा स्कुल कलेजमा गएर पढ्थ्यौँ, जहाँ चाहिँ टिचरहरूले, एउटा टिचरले बिहान 10 बजेदेखि 5 बजेसम्म पढ्ने रेभेन्यू कति जेनेरेट हुन्छ, जतिसुकै होस् केही म्याटर भएन तपाईँ र मलाई, किन त्यो
जति टर्नओभर हुन्छ त्यो टर्नओभर भएको पैसा तपाईँ र मेरो वालेटमा कम्पनीले ल्याइदिँदैछ। यो सिस्टम हो ट्राभल एन्ड भ्याकेसन $1 trillion। ट्राभल एन्ड भ्याकेसन, होटल टु ट्राभल, इनर सबै एकै ठाउँमा पर्यो, जहाँ चाहिँ एक रातमा मान्छेहरू डेढ अर्ब मान्छेहरू एक रातमा होहोर गर्दछ। डेढ अर्ब मान्छे एक ठाउँबाट अर्को ठाउँमा ओभर नाइट मान्छेले होटल बस्दो रहेछ भने यो होटल टुरको इन्डस्ट्री एकदमै बिगेस्ट इन्डस्ट्री हो, जहाँ चाहिँ 8 खर्बको इन्डस्ट्री हो। सर आफै हिसाब गर्नु सबैभन्दा ठुलो इन्डस्ट्री। अब अल ओभर द वर्ल्ड तपाईँ र म घुम्न जान सकेनौँ, तपाईँ र म एक ठाउँबाट अर्को ठाउँमा गएन, अरू मान्छे जान्छन् पनि नि। अब कम्पनीले तपाईँले मलाई पैसा दिन्छ किनकि यो सिस्टम हो सर, सिस्टम सबैभन्दा पावरफुल भनेको सिस्टम हो भनिन्छ। अहिले सिस्टमको लागि काम गर्नुहोस्, भोलि सिस्टमले तपाईँको लागि काम गर्छ। र अनलाइन प्रोडक्ट एन्ड सर्भिसेस कम्पनीसँग कुन कुन छ त मर्ज गरेको, जसमध्ये तपाईँलाई टुर एन्ड ट्राभल अन्तर्गत लाइफ ट्रेन तपाईँलाई मैले देखाएँ, अब ई एजुकेसनमा greetup.com, गेमिङमा एप्पलको र सोसल गेमिङमा मिगिस्टर गरेर 4 मेन प्रोडक्टहरू छन् अनलाइन प्रोडक्टहरू भने। लोकल रिजनल प्रोडक्टहरू छन् सेफर ट्रिब्युट, यसको बारेमा म डिटेलमा बोल्छु। सुरुमा हेर्नुहोस् म 45 मिनट्समा सक्छु, त्यसपछि अरू कुरा हामी गर्ने नै छौँ, नबुझेको कुराहरू। लाइफ गेन्स भनेको तपाईँको के त, लाइफ गेन भनेको एउटा सर्च इन्जिन हो जहाँबाट तपाईँले फ्लाइट, होटल, कार, क्रुज रेन्टलमा लिन सक्नुहुन्छ, विभिन्न सर्भिसेसहरू लिन सक्नुहुन्छ। भने अरू पनि त सर यस्तो सर्च इन्जिनहरू छन् त, जस्तो होटल ओयो, ओयोबाट हामी होटल बुक गर्न सक्छौँ। म ओयोबाट गर्छु सर, लाइफगेनबाट किन गर्ने? यस गर्न त तपाईँ दुइटैबाट सक्नुहुन्छ, तर ओयोबाट गर्दा तपाईँलाई के फाइदा? एक त अब तपाईँले सोध्नु होला सर, लाइफगेनबाट गर्दा चाहिँ के फाइदा हुन्छ त मलाई? यस योबाट चाहिँ फाइदा हुन्छ किनकि तपाईँले क्राउडमा आउनुहोस्, लाइफगेनसँग तपाईँको मतलब छैन किनकि क्राउडमानले चाहिँ के गरेको छ, क्राउडसँग चाहिँ यसले कोअपरेट गरेको छ नि त। लाइफगेनले आफ्नो प्रोडक्टलाई प्रमोट गराइरहेको छ। अब लाइफगेनले के गर्यो, 1 करोड 10 लाख मान्छेमा, 1.5 महिनामा 1 करोड 10 लाख मान्छेमा चाहिँ लाइफगेनको बारेमा थाहा छ, जुन चाहिँ युएस बेसको कम्पनी हो। आफै हिसाब गर्नुहोस्, युएसको कम्पनी तर आज 177 कन्ट्रीका 1 करोड 10 लाख मान्छेलाई चाहिँ लाइफगेनको बारेमा थाहा छ। 1 करोड 10 लाखले नै सबैले चाहिँ 1-1 हजार मात्र खर्च गर्यो भने कति होला? हिसाब गर्नुहोस् सर, हिसाब गर्नुहोस्। हो, यो चाहिँ यसको ब्युटी हो। र तपाईँले 10% 20% डिस्काउन्ट पाउनुहुन्छ, मार्केट प्राइस भन्दा 10% 20% तपाईँले डिस्काउन्टमा नि पाउनुभयो। र जति तपाईँले खर्चिनुहुन्छ लाइफगेनको थ्रुबाट, जुन जुन होटल बुक गर्नुहुन्छ तपाईँको कन्ट्रीमा भएका, जुनसुकै ठाउँमा तपाईँ अहिले हुनुहुन्छ, नेसनल इन्टरनेसनल जुनसुकै ठाउँबाट पनि तपाईँले योबाट चाहिँ बुक गर्न सक्नुहुन्छ, बुक गर्नुको पैसा खर्चिनु भने त्यो खर्च गरेको 50% चाहिँ यो कम्पनीले क्राउडहरूलाई बुझाउँछ र क्राउडहरूले जति पनि पैसा बनाउँछ त्यो बनाएको पैसा फेरि हामीलाई दिन्छ। यो यसको ब्युटी हो सर, लाइफगेन तपाईँले आफ्नो लोकल होटलहरू बुक गरेर आफ्नै ठाउँको होटलहरूमा पनि पैसा खर्चिएर त्यो खर्च भएको तपाईँ आफ्नो वालेटमा ल्याउँछ। हाम्रो लाइफगेन चलाउने हो, चलाउनुहुन्छ तपाईँको मर्जी, चलाउनुहुन्न भने पनि अलरेडी सक्सेसफुल कम्पनी हो सर लाइफ ट्रेन। लाइफ ट्रेनले जति टर्न ओभर गरिरहेको छ नि त्यो टर्न ओभरको 50% क्राउडले दिइरहेको छ, यो यसको पावर हो किनकि एडभर्टाइजमेन्टमा फोकस गरिरहेको छ आज हाम्रो कम्पनीले। एडभर्टाइजमेन्ट ओन्ली कम्पनी जति पनि छन् टिमको दमले यो कम्पनीले एडभर्टाइजमेन्ट गरिरहेको छ। greetup.com एजुकेसन दिन्छ सर तपाईँलाई, एजुकेसन प्रोभाइड गर्छ सर यसले, एजुकेसन तपाईँलाई वर्ल्ड क्लास एजुकेसन दिन्छ, जहाँ स्कुलमा पनि एजुकेसन लेखै हो यहाँ पनि एजुकेसनले लिनुपर्छ किनकि फर्स्ट लर्न देन रिमुभ हेल्प, सुरुमा सिक्नुहोस् अनि एल हटाउनुहोस् अनि त्यस पछाडि अर्न मात्र रहन्छ, त्यस पछाडि कमाउनुहोस्। तर यहाँ कमाउनुहोस् भन्दा पनि बनाउनुहोस् भन्छ, यहाँ बनाउन सक्नुहुन्छ तर सुरुमा तपाईँले सिक्नुपर्छ। त्यसको लागि यसले टप मोस्ट एजुकेसन, रियल इस्टेट, एटिट्युड, पोसिबिलिटी, ह्युमिलिटी लगायतका विभिन्न विधामा यसले एजुकेसन दिन्छ, तपाईँले अनलाइनबाट यसको एजुकेसन लिन सक्नुहुन्छ। एप्पलको ग्याम्बलिङसँग रिलेटेड जसले चाहिँ तपाईँको क्यासिनो, लटरी, बिङ्गो, स्पोर्ट्स बेटिङ, मेजन पोकर लगायतका विभिन्न ग्याम्बलिङ सेक्टरका विभिन्न विधामा यसले ग्याम्बलिङहरू गराउँदै आइरहेको छ। विभिन्न कन्ट्रीमा जुन जुन ग्याम्बलिङहरू रिलेटेड छन्, जुन जुन ग्याम्बलिङहरू आज लिगल छन् त्यो लिगल भएका कम्पनीसँग यसले कोअपरेट गरेको छ र अल ओभर द वर्ल्ड ग्याम्बलिङबाट जति पैसा बेनिफिट आउँछ एप्पलकोमा, एप्पलकोमा आएको पैसा 50% क्राउडवनलाई दिन्छ किनकि क्राउडवनले एप्पलकोको प्रमोट गरिदियो नि त। आज हरेक कम्पनीलाई के चाहिएको छ, कस्टमर चाहिएको छ सर, हरेक कम्पनीलाई पब्लिसिटी चाहिएको छ, पब्लिकको सपोर्ट चाहिएको छ र यहाँ अलरेडी क्राउडवनसँग पब्लिक छ भने यिनीहरूले त्यही सपोर्ट पाएर आज त्यो मुकाम लिए, त्यही भएर पैसा दिँदैछ। यो सिम्पल छ है, धेरै ठुलो कुरो छैन। मिगिस्टर, मिगिस्टर भनेको मोबाइल गेमिङ हो, मोबाइल गेमिङ, पब्जी, फ्री फायर लगायतका विभिन्न गेमहरू तपाईँहरू मैले देख्दै खेल्दै आइरहेका छौँ भने यो गेम जति व्यक्तिहरूले अल ओभर द वर्ल्ड खेल्छन् त्यो टर्न ओभर आउँछ मिगिस्टरमा। मिगिस्टरले यो मात्र होइन सोसल मिडियाहरूसँग पनि यो
प्रिलन्च मात्रै भएको क्राउडहरूमा नोभेम्बरमा तपाईँको पूर्ण रूपमा लन्च हुन्छ अनि सोसियल मिडियाहरू पनि योसँग कोअपरेट छन् र त्यो हुँदाखेरि तपाईँ र मेरो फ्युचर एकदमै उज्जवल छ। अहिलेसम्म मिनिस्टर नआइकन पनि तपाईँ र मेरो मुकाम त्यो लेभलमा छ, भोलि आउँदा कुन लेभलमा हुन्छ आफै हिसाब गर्नुहोस्। र यो मिनिस्टरले गेमिङहरूलाई रिलेटेड गर्ने काम गर्छ। सेफर भनेको साउथ अफ्रिकाको हो, जुन चाहिँ लोकल प्रोडक्ट हो, फास्टेस्ट इमर्जेन्सी रेस्पोन्स यसले तपाईँ र मलाई गर्ने भयो। जुन सुकै ठाउँमा डोमेस्टिक भाइलेन्स हुने ठाउँ हो त्यो ठाउँ, र जहाँ चाहिँ तपाईँ एकदम हेल्थ इस्युमा पर्नु भयो, तपाईँलाई फर्स्ट एडको लागि, सेफ्टीको लागि, प्रोटेक्सनको लागि चाहिँ तपाईँलाई गुगल ट्र्याकबाट जुन ठाउँमा तपाईँ अप्ठ्यारोमा पर्नुभयो सेकेन्डमा फोन चेक गरेको भरमा तपाईँलाई लिन त्यहाँ आइपुग्छन् सेक्युरिटी दिनको लागि। अब साउथ अफ्रिकामा चल्दैछ, हामीलाई पनि आउँछ आउँछ, किनकि साउथ अफ्रिकामा चले पनि नाइजेरियामा चले पनि क्राउड वनमा यिनीहरूले पैसा बुझाउँछ, त्यो जता जम्मा आएको पैसा हामीलाई क्राउड वनले दिन्छ। त्यसो भने कसरी बनाउँछ त सर यो कम्पनीले पैसा? यसले सिम्पल छ सर, यसमा केही पर्दैन, सिम्पल तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। क्राउड वन भनेको अफर ओनरसिप प्लेटफर्म हो, जसले चाहिँ तपाईँले मलाई एउटा मालिक बन्ने प्लेटफर्म दिन्छ, जहाँ चाहिँ तपाईँले म मालिक बन्छु। अभियसली मलाई मालिक बनेर काम गर्न मनपर्छ, घुम्ने खुसीमा बसेर घुम्न मनपर्छ, मेरो छर छिमेकी साथीभाइ इष्टमित्र सबैलाई यही मनपर्छ, र म भन्छु साथी यहाँ चाहिँ यस्तो हुन्छ, अनि म के गर्छु रिफर गर्छु, म अरूलाई बताउँछु, यहाँ मैले लोकेट गरेका छ हजुरहरूलाई, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो तपाईँ आउनुभयो एकजना, तपाईँ आएर के गर्नुहुन्छ अरूलाई, सर यस्तो यस्तो रहेछ आउनुहोस् भन्नुहुन्छ। तपाईँले जय ओम मुभी हेर्नु भएको छ, जय ओम मुभी सलमान खानको हेन्डरेज गर्नुहोला, जल जसले हेर्नु भएको छ त्यसको एउटा डायलग, थ्याङ्क्स मत बोल्न तिन लोगको मदत गर्न, थ्याङ्क्स मत बोल्न तिन लोगको मदत गर्न, यहाँ पनि मदत गरिदिनुहोस्। तपाईँले के गर्नुभयो, मदत गर्नुभयो, तिनले नौ नौले तपाईँको 81 हुँदै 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 आज लट अफ टिम, युज अफ टिम, आज युज अफ कम्युनिटी बिल्डअप भयो क्राउडहरूमा। यसरी नै तपाईँले मलाई मैले त अरूलाई अरूले अरूलाई अरूले अरूलाई गर्दा गर्दै युज अफ टिम भयो भने आज तपाईँलाई धेरैलाई लाग्ला सर क्राउडहरूमा त मैले देखेँ पैसाले पो पैसा रोटेट गरिरहेको रहेछ, मनी रोटेट क्याम्प क्याम्प मनी रोटेसन गर्ने कम्पनी हो, यसलाई स्क्याम गर्ने कम्पनी हो यस। तपाईँ र मैले बुझ्नुभन्दा अगाडि सबैलाई यही लाग्छ सर, म यही भन्छु तपाईँहरूलाई यही लाग्छ सही भन्छ तपाईँहरूले एकदम
अलिकति गेमिङ गेमिङ एजुकेसन होटल टुरा एजेन्सी होइन थर्ड पार्टी सक्सेसफुल कम्पनीसँग यसले के गर्छ डिल गर्छ प्रमोट गर्ने काम गर्छ स्टेज वानमा प्रिलन्च भयो 25 जनवरी 2019 सुरु भएको हाम्रो कम्पनी अगस्ट 2019 सुरु भएको हाम्रो कम्पनी जहाँ चाहिँ यसले सुरु चाहिँ प्रिलन्च गरेर आफूलाई एक्सपान्ड गरे विभिन्न कन्ट्रीमा यो ग्लोबल अपर्च्युनिटी ग्लोबल रूपमा यसले ढाले ग्लोबल रूपमा विभिन्न कन्ट्रीहरूमा र यसरी गर्दा गर्दै आज तपाईँ र ममाझ आइपुगेको छ धेरै भएको छैन डेढ साल अगाडि त सुरु भएको कम्पनी हो तर आज डेढ सालको अन्तरमा हिल्ला र राखिदिएको छ एक डेढ सालमा सुरु भएको हाम्रो कम्पनी आज हिल्ला र राखिदिएको छ 150 साल अगाडि त सुरु भएको कम्पनीलाई पनि आछु आछु बनाएको छ एकाको नम्बर वान रेङ्किङमा छ सर तपाईँले आफै बुझ्नुहोस् आफै विचार गर्नुहोस् कि कुन लेभलको कम्पनी हो यो र स्टेज टुमा क्राउड वानले पार्टनरसिप गर्यो एफिलसँग मिनिस्टरसँग प्रिलन्स मात्रै गर्यो लाइफ टेन्ससँग ग्रिटअपसँग अब सेफर तपाईँको ट्रिब्युट लगायत 6 प्रोडक्टहरू छन् अपकमिङ डेजमा धेरै प्रोडक्टहरू हामीसँग जोडिँदैछन् त्यसको लागि तपाईँ र म कम्युनिटीमा फोकस गर्नुपर्छ कम्युनिटी बिल्डअप तपाईँ र मैले गर्नुपर्छ किन तपाईँ र म नै कम्पनीको पावर तपाईँ र म नै हो कम्पनीको तागत र जति पनि तपाईँ र म आज यो कम्पनीमा आबद्ध हुन्छौँ कम्पनीले ओनर राइट दिन्छ तपाईँ र मलाई ओनरसिप दिन्छ तपाईँ र मलाई मालिक बनाउँछ र मालिक बनेर तपाईँ र म काम गर्न सक्छौँ यहाँ र हाम्रो कम्पनी कुन ठाउँबाट सुरु भएको भन्दा स्पेनको म्याड्रिडबाट सुरु भएको हाम्रो कम्पनी अहिले साउथ अफ्रिकाको जोन्सबर्ग फिलिपिन्सको मनिला स्विडेनको स्टकहोम र स्पेनको मालागा इङ्ल्यान्डको लन्डन कोलम्बिया ब्राजिल नाइजेरिया हङकङ केनिया लगायत विभिन्न कन्ट्री ओभरअल 177 कन्ट्रीमा यसले काम गरिरहेको छ आफै विचार गर्नुहोस् कुन लेभलको कम्पनी हो यो सेक्युर इजी फन्ड एन्ड विथड्रल भनेको तपाईँले जति पैसा बनाउनुहुन्छ कमाउनुहुन्छ त्यो सम्पूर्ण सुरक्षित र भरपर्दो माध्यमबाट तपाईँले के गर्न सक्नुहुन्छ विड्रल गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा र पेमेन्ट मेथडहरू के छ सर तपाईँलाई लाग्ला पेमेन्ट मेथडहरू इन्टरनेसनल रूपमा मान्यता प्राप्त कुनै कम्पनीको ओन सिस्टम कुनै तपाईँ र मैले युज गरिराखेको भने कुनै भर्चुअल पेमेन्ट गरेर तपाईँ र मसँग 6 सिस्टमहरू छ जहाँ चाहिँ क्रेडिट पेमेन्ट ब्याङ्क ट्रान्सफर गिफ्ट कोड इथेरियम बिटकोइन क्रेडिट मास्टर कार्ड तपाईँको यसरी गरेर 6 पेमेन्ट मेथडहरू हामीमा छन् र यिनै पेमेन्ट मेथडबाट हाम्रो इन्कम विड्रल पनि गर्न सक्छौँ या पेमेन्ट पनि गर्न सक्छौँ भने कम्पनीमा तपाईँ भएर यो कम्पनीमा आबद्ध भएर भागीदार बन्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ प्रोफिट सेयरिङको भागीदार बन्न चाहनुहुन्छ भने तपाईँसँग एजुकेसन प्याकेज छ जहाँ चाहिँ GreetUp.com तपाईँहरू मैले एजुकेसन प्याकेज लिनुपर्ने हुन्छ सर अब मैले किन एजुकेसन लिने सर म नलि गर्न सक्दिनँ गर्न सक्नुहुन्छ सर तर एजुकेसन नलि गर्नु भने बाहिरको जस्तै हो नि त बाहिर तपाईँले बाहुबली मुभी हेर्नुभयो अनि कटप्पाले बाहुबलीलाई किन मारेछ भोतले मारेको क्युरियोसिटीको लागि तपाईँले 20 गाउँलाई उखाएर लिएर जानुभयो तर मुभी प्रड्युसर डिरेक्टरले तपाईँ 1 दिएन एउटा पनि टिकटको फ्रीमा दिएन किन दिएन किनकि अनप्रोफेसनल रिकमेन्ड त्यहाँ छ नि त तर के कारणले चाहिँ तपाईँले रिकमेन्ड गर्दाखेरि तपाईँको बेनिफिट हुने कम्युनिटी डेभलपमेन्ट गर्ने तपाईँले कति कम्युनिटी डेभलपमेन्ट गर्नुभयो के आधारले थाहा हुने हो त थाहा हुने माध्यम भनेको एजुकेसन तपाईँको थ्रुबाट कम्पनीमा के हुनु पऱ्यो एजुकेसन सेल्फ हुनु पऱ्यो र त्यो एजुकेसनबाट चाहिँ तपाईँ र मलाई के गरिरहेको छ एउटा कनेक्ट गरिरहेको छ कनेक्टेड गरेर हामीलाई अघि बढाइरहेको छ भने तपाईँको प्रोफेसनल कम्पनीसँग कनेक्ट गरेर आज हामी रिकमेन्ड गर्छौँ र त्यो रिकमेन्डको आधारमा मेरो कम्युनिटी मैले कति बनाएको आधारमा मैले बेनिफिट लिन्छु भने त्यही आधारमा त्यही तारमा कम्पनीले बनाएको हामीलाई माध्यम हो एजुकेसन प्याकेज तपाईँ व्हाइट ब्ल्याक गोल्ड र टाइटेनियमको 4 एजुकेसन प्याकेज छ एजुकेसन त्यो सिस्टम हो जुन चाहिँ विश्वको जुनसुकै कुनाबाट पनि तपाईँ र मैले लिन सक्छु जुनसुकै ठाउँमा बसेर पनि र व्हाइटको एजुकेसन प्याकेजबाट तपाईँ आउनु चाहनुहुन्छ 990 रुपियाँ 10 रुपियाँ कस्टो 1 युरो 99 युरो भन्नुको मतलब 14,000 नेपालीबाट व्हाइट प्याकेजमा तपाईँ आउनु सक्नुहुन्छ ब्रोन्जको एजुकेसन प्याकेज तपाईँले व्हाइटबाट आउनुहुन्छ भने क्राउड अन रिवर्स फ्रीमा कम्पनीले तपाईँलाई 50 CR रिवर्ड दिन्छ व्हाइटबाट आउँदा ब्ल्याकबाट तपाईँ आउनुहुन्छ 2990 भनेको 299 युरो नेपाली 42,000 नेपाली 42,000 एजुकेसन प्याकेज तपाईँ लिँदा ब्रोन्ज र सिल्भरको एजुकेसन तपाईँलाई दिन्छ क्राउड अन रिवर्स फ्रीमा 150 तपाईँले पाउनुहुन्छ कम्पनीबाट र मोस्ट पपुलर भनेको 7990
जोइनिङ हुँदै जानु पर्यो, तपाईँ पछाडि अल ओभर द वर्ल्ड मान्छे कति जोइनिङ हुँदैछन् त्यो एउटा आधार। अर्को भनेको तपाईँले पर्सनल स्पोन्सर कति दिँदै हुनुहुन्छ त कम्पनीलाई त्यो आधारमा, जस्तो तपाईँ आउनुभयो अब 250 जना जोइनिङ हुने बित्तिकै तपाईँ पछाडि 1.25 भइहाल्नुभयो, अब 10,000 भएपछि 2.50, अब तपाईँले एकजना स्पोन्सर गर्नुभयो र 10,000 भयो, दुईजना स्पोन्सर गर्नुभयो र 25,000 भयो भने 3.75, र तपाईँले 3 जनालाई स्पोन्सर गर्नुभयो र 50,000 तपाईँ पछाडि मान्छे पुग्यो भने 5C1 रिवार्ड पर विक, त्योभन्दा उता चाहिँ तपाईँको एजुकेसन प्याकेजले बढ्नु दिँदैन, किन तपाईँको भाइटको मात्रै छ नि त। अब ब्ल्याङ्कको छ भने चाहिँ तपाईँले 8 लेभलसम्म त्यसरी नै अब स्पोन्सर गर्दै तपाईँ पछाडि मान्छे बढ्दै र यो 1.25 बढाएर 1125C1 रिवार्डसम्म पुऱ्याउन सकिन्छ। त्यसको लागि चाहिँ सिम्पल धेरै पर्दैन, 1125C1 रिवार्ड लिनको लागि 1 करोड मान्छे तपाईँ र म पछाडि जोइनिङ हुनु पर्यो। सर 1 करोड मान्छे आमा नो सर, त्यसमा 50,000 जोइनिङ हुन्छ ठुलो कुरो होइन, मैले सुरु गरेकोमा अहिले 45 लाख मान्छे पछाडि जोइनिङ भयो। जति इन्कम गर्नु 70% तपाईँलाई कम्पनीले दिन्छ भने 30% डिडक्ट गरेर सिवान रिवार्डमा एड गरिदिन्छ, अर्को हरेक बुधबार क्लेम गरेर। यसरी 3 तरिका सिवान रिवार्ड तपाईँले आफ्नो वालेटमा जम्मा गर्नुहुन्छ र हरेक क्वार्टरले 3 महिनामा यसले 3 महिनाको 15 तारिकमा चाहिँ यसले डिभिडेन्ड दिन्छ। डिभिडेन्ड भनेको के त तपाईँलाई कन्फ्युजन होला, डिभिडेन्ड भनेको तपाईँले मानिलिनु कसैलाई 1,00,000 ब्याजमा दिनुभयो, 100 गडा 2 दिनले दुईले दिनुभयो, 2,000 महिनाको पायो ब्याज, त्यस्तै यसले चाहिँ तपाईँ र मलाई के गर्छ नाफा वितरण गर्छ। तपाईँ र मसँग कति सिवान रिवार्ड छ, सिवान रिवार्ड तपाईँ र मसँग जम्मा भएको आधारमा तपाईँ र मैले नाफा पाउँछु 3 महिना, यो कन्फ्युजन हुनु परेन, निकट भविष्य उज्जवल छ यसमा। र अर्को आज यहाँ मध्ये 1,000 जना कतिजना हुन्छ, 168 जना हुन्छ, 168 जनाले मलाई सोध्नुहुन्छ रोहित सर किन तपाईँले यो काम गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने म ढुक्कका साथ र प्राउड फिल गरेर भन्छु कि म तपाईँको टिमले एक्टिभ भएन, 1 रुपियाँको पनि बिजनेस दिएन, तर तपाईँले के पाउनुहुन्छ सर
पुल पाउनुहुन्छ, अरू तपाईँ के पाउनुहुन्छ, पुल पाउनुहुन्छ। यो चाहिँ यसको सबैभन्दा पावरफुल ब्युटी हो र कति लास्ट पे आउट भएको थियो त यो मलाई देखाउँछ है। है मैले देखाउने अनुमति लिएँ, मैले यो ट्रेनिङलाई स्टप गरेर त्यो तपाईँलाई देखाउँछु। त्यो पिक्चर हेर्नु होला अनि तपाईँहरूले बुझ्नुहुन्छ कि के छ त यसको साँच्चीको पावर चाहिँ कतिसम्म छ त त्यो कुरा बुझ्नुहुन्छ। म तपाईँलाई देखाइहालेँ, सरी म यसलाई अलिकति यही कम्पनी यही कारणले यहाँ र कति कति पाइयो थियो त्यो हेर्नु नै हुन्छ के भयो र जस्तो मे 15 थियो, जुन 15 थियो, जुलाई जुनमा थियो, जुलाईमा थियो, अगस्तमा पनि थियो, अब सेप्टेम्बरमा दिँदैछ क्राउडन रिभर्स। भने अघि स्ट्रिम लाइन बोनसको जुन डिभिडेन्ड मैले भने नि डिभिडेन्ड पनि तपाईँले मलाई दिँदैछ सेप्टेम्बर 15 हरेक महिनाको 3-3 महिनामा दिन्छ। जुनमा थियो अनि त्यस पछाडि जुलाई अगस्त छोडेर अब सेप्टेम्बरमा दिँदैछ र सेप्टेम्बरमा अक्टोबर छोडेर डिसेम्बरमा दिँदैछ। यसरी चाहिँ तपाईँले मलाई रेसिडुअल इन्कम दिन्छ। अर्को चाहिँ एजुकेसन प्याकेज सेल्स बोनस, जुन रिफरल बोनस भनेको थिएँ नि, रिफरल बोनस तपाईँले मलाई 10% यसले प्रोभाइड गर्छ। जुनसुकै प्याकेज हुन्छ त्यो प्याकेजको पोइन्ट हुन्छ, भोल्युम हुन्छ, यो व्हाइटको 90 हुन्छ, ब्ल्याकको 270 हुन्छ, गोल्डको 720 हुन्छ, टाइटेनियमको तपाईँको 2250 हुन्छ। यसरी तपाईँ र मलाई भोल्युम दिन्छ र भोल्युमको आधारमा 3 सिरिजमा यसले प्रोभाइड गर्छ, 1:1, 1:2, 1:3। यो 3 सिरिजमा तपाईँ र मलाई दिन्छ। कुनै पनि म्याचिङ बोनस दियोस् जहाँ चाहिँ तपाईँको कि त 1:1 मात्र दिन्छ, कि त 1:2 मात्र, कि त 1:3 मात्र। हामी पनि कुनै कम्पनीमा थियौँ भने त्यसले कुनै एउटा यही मध्येको एउटा युज गर्थ्यो, तर यसमा चाहिँ के छ 1:3 एकै ठाउँमा मर्च गरेर दिन्छ, जहाँबाट चाहिँ व्हाइटको यदि 1:1 रेसियो मिल्दा 18 36 तपाईँले मैले पाउँछु, ब्ल्याकको हुँदाखेरि 56 108 गोल्डबाट हुँदा 144 288 टाइटेनियमबाट हुँदा 450 900 तपाईँले मैले लिन सक्छु। डिटेलमा बुझौँ के हो सर, लेफ्टमा एकजना व्हाइट प्याकेजको ल्याउनुभयो, राइटमा एकजना व्हाइट प्याकेजको ल्याउनु भयो, दुइटैको भोल्युम 90-90 हुन्छ, 90+90 दुइटै एकुमुलेट हुन्छ है, दुई साइडको लेफ्टको पनि राइटको पनि जोडिन्छ, एकुमुलेट हुन्छ र डिभाइडेड बाई 10 हुन्छ, 10 भोल्युम इक्वल्स टु 1 €, 10 बिजनेस भोल्युम इक्वल्स टु 1 €। र यहाँ जति पनि इन्कम देखाइन्छ त्यसलाई पनि बिपीमा देखाइन्छ, एउटा 0 चाहिँ ज्यादा मा देखाइन्छ, जस्तो तपाईँले 18 € बनाउनुभयो भने 0 थपेर बिपी भनिन्छ र 10 बिपी इक्वल्स टु 1 € हुन्छ भन्नुको मतलब अलमोस्ट 18 € तपाईँको 1:1 म्याचिङ हुँदाखेरि तपाईँले पाउनुभयो। अब एजुकेसन प्याकेज सेल्स बोनस अन्तर्गत 1:2 म्याचिङ हुने हो भने, 1:2 एउटा बिजनेस प्लेसमेन्ट हुने हो भने तपाईँ मेरो साइडमा लेफ्टमा एकजना राइटमा 2 राइटको 2 पनि व्हाइट प्याकेजका छन्, लेफ्टको पनि एउटा व्हाइट प्याकेज छ, दुइटैको भोल्युम दुवै साइडको भोल्युम 90-90 छ, भनेपछि राइट साइडको 2 भोल 90+90 180 प्लस लेफ्ट साइडको भोल्युम 90 गर्दाखेरि 270 भयो, जोड्दाखेरि 9×27 270 / 10 27 € र 270 बिपीले यसलाई देखाइरहेको छ, इन्डिकेट गरिरहेको छ यो कुरा है, पक्कै पनि बुझ्नु भएर 1:3 रेसियो मिल्दा लेफ्ट साइडमा 1 राइट साइडमा 3 भयो, 3×90 भयो, 9×27 प्लस अर्को 90 जोड्दा लेफ्ट साइडमा 36 360 360 / 10 360 / 10 गर्दाखेरि 36 € आयो, जहाँ चाहिँ 360 बिपी भन्यो त्यो पनि 10 बिपी कस्ट 1 € भन्नु त अलमोस्ट 36 € तपाईँ र मेरो भन्यो भने जति इन्कम तपाईँ र मैले गर्छौँ त्यो इन्कम गरेको 70% तपाईँ र मेरो वालेटमा आउँछ भने 30% जुवान रिवार्डमा डिडक्ट हुन्छ, डिडक्ट हुनु भनेको नि भोलिको दिनमा 3 हामी माझ्ने आउनु हो यो हो, यसरी तपाईँ र मलाई दिन्छ। अर्को ब्युटी मानिलिउँ तपाईँले लेफ्ट साइडमा 1 मात्र आयो, राइट साइडमा 5 आयो, अब 1:3 त आयो सर, अर्को 2 चाहिँ के हुन्छ सर, उडेर जान्छ हो, धेरै कम्पनीमा उडेर जान्छ, यहाँ उठ्दैन सर, क्यारी गरेर जान्छ, जुन तपाईँले ल्याउनुहुन्छ त्यो दिन तपाईँले पाउनुहुन्छ, जुन दिन म्याचिङ हुन्छ त्यो दिन पाउनुहुन्छ। अर्को चाहिँ म्याचिङ, लास्ट बट नट लिस्ट भनेको म्याचिङ बोनस भनेको चाहिँ सबैभन्दा पावर, धेरै कम्पनीमा तपाईँ र मैले डाइरेक्ट कसैलाई जोड्यौँ, डाइरेक्ट स्पोन्सर गरेँ, उसले जति कमाउँछ यसको यदि पर्सेन्ट
बोनस टिम लिडर बोनस भनेर दिन्थ्यो तर म्याचिङ बोनस क्लाइम्बले तिन बार पास तपाईँले मलाई दिए आइदिएन तर तपाईँ सजिलै पाउँदैन जुन रेङ्क हुन्छ ऊ भन्दा स्टेबल पनि तपाईँ हुनु पऱ्यो र एउटा चित्रैमा पुऱ्याउनु पऱ्यो अनि बिजनेस गराउनु पऱ्यो उसलाई तपाईँ नत्र नि पाउँदैन थियो तर यहाँ के छ तपाईँले आउनुहोस् तपाईँले जतिजनाले ल्याउनुहुन्छ त्यति बजारबाट डाइरेक्ट बराबर 10% पाइनु भयो जतिजनालाई पनि डाइरेक्ट जोड्नु 10% तपाईँ आउँदा व्हाइटको छ व्हाइटको मात्र प्याकेज छ भने चाहिँ तपाईँले चारजना बराबर मात्रै तपाईँले 10% खान सक्नुहुन्छ अनि ब्लुको छ भने तपाईँले लेभरेज खान सक्नुभयो त्यहाँ टू र थ्री खान सक्नुहुन्छ थ्री नै ब्ल्याकको प्याकेज छ भने तपाईँले थ्री लेभलसम्म म्याजिक खान सक्नुहुन्छ 12 जना बराबर हेर्नुहोस् त 12 जना तपाईँले डाइरेक्ट स्पोन्सर गर्नुभयो जम्मा अब जस्तो अनि एकजना मैले रामलाई भने रामले सिकाउँदै सके हरिलाई जति कमाउँछ त्यसमा 10% मलाई आयो 3 लेभलसम्मको मलाई आउँछ मैले बनाएको मान्छेले बनाएको 3 लेभल मान्छेले जति कमाउँछ त्यसको पनि म 10% खान सक्छु यदि छ भने 16 जना बराबर केक खान सक्छु बोनस लिन सक्छु र 4 बलसम्म जस्तो उनीहरूले चाहिँ कमाउँछ अब मैले हरिले बनाएको मैले खान सकेँ किनकि राम हरि सीता गीता अब यसरी 4 लेभलसम्म मैले बनाएको मान्छेले डाइरेक्ट जोडेको चारौँ व्यक्तिको पनि म 10% खान सक्छु उसले जति कमाउँछ त्यसको 10% मलाई पनि आयो उसलाई बनाउने अर्कोलाई पनि आयो उसलाई अर्कालाई पनि आयो अर्कालाई पनि आयो त्यो एक पावर छ र यदि मेरो गोल्डको प्याकेज टाइटेनियमको प्याकेज छ भने 5 लेभलसम्म 20 जना बराबर मैले के गर्न सक्छु 10% लिन सक्छु मैले बनाएको मान्छेको 5 लेभलसम्म मैले के खान सक्छु बोनस खान सक्छु जस्तो मैले रामलाई बनाएँ रामले बनाएको 5 औँ व्यक्तिले जति कमाउँछ त्यसको 10% मलाई आउँछ यो सबैभन्दा पावरफुल त्यसको ब्युटी हो सर यही म्याचिङ बोनसबाट मैले धेर होइन अब हिजो म 1.5 भन्दै थिएँ अब आज तपाईँको लगभग 2 पुगिसक्यो भनेपछि 2 लाख त मैले के गरिसकेँ म्याचिङ बोनसबाट अर्न गरिसकेँ यो 2.5-3 महिना भनेपछि यो यसको पावर हो सर एकदमै पावरफुल बोनस भनेको म्याचिङ बोनस तपाईँले ल्याएको मान्छेलाई सफल बनाउनुहुन्छ उनीहरूले जति कमाउँछ त्यसको 5 औँ लेभलसम्म तपाईँले 10% खान सक्नुहुन्छ अनि 5 औँ लेभलमा 10 भनेको 50%सम्म तपाईँले पैसा लिन सक्नुहुन्छ उनीहरूले कमाएको यो यसको भ्यू रिभोल्युसनरी न्युज युनियन पेको मास्टर कार्ड तपाईँ र म मात्र आउँदैछ मास्टर कार्ड आएपछि तपाईँले ब्याङ्क एकाउन्ट पनि विथड्र गर्न सक्छु 5 वटा पी पावरफुल छ मैले बताइहालेँ एउटामा प्रोमोटर एउटा कम्पनीको प्रोफाइल हेर्नुहुन्छ भने 1 साल परिचय काल हुन्छ यो 2 साल पुग्नु लागिसकेको छ कम्पनीको वन म्याकिङ सक्सेस स्टोरी छ अलि एनिभर्सरी वर्ल्ड अनलाइन इभेन्ट हरेक महिना महिनामा गराउँछ प्रोमोटर अफ कम्पनीको पिक्चर मैले देखाइहालेँ ब्याकग्राउन्ड अब तपाईँले हेर्न सक्नुहुन्छ प्रोमोटर कस्तो छन् मालिकहरू कस्तो छन् कुन ब्याकग्राउन्डबाट आएको अब भिजन कस्तो छ उनीहरूको अघि बताएँ मैले अब प्रोडक्टको बारेमा डिजिटल प्रोडक्टको अलमोस्ट सबै प्रोडक्टहरू डिजिटल छन् अब सोसाइटीमा निडेड नै हो अब कन्ज्युमेबल सबैले कन्ज्युम गरिराखेकै हो धेरै नौलो कुरो होइन र प्लान चाहिँ हेर्नुहोस् रिन्यू गर्नु पर्दैन फसल पुरेर जाँदैन क्यारी फरवर्ड भएर रहन्छ टाइम लिमिट छैन यो चाहिँ हुनु पर्यो प्लानमा तर धेरै प्लानमा त यहाँ मेन्टेन गर्नुपर्ने अरे भिभी मेन्टेन साइड मेन्टेन दुनियाँभरिको एड्याक हुन्छ सर एमएलएममा तर जसले बुझिया छैन नि त्यसलाई त्यही मनपर्छ सर तर बुझ्नेलाई त्यही हो किनकि बुझ्नेलाई श्रीखण्ड नच बुझ्नेलाई खुर्पाको भेट त्यही हो चिज हो क्या त्यसको भ्यालु बुझेन भने त त्यो हिरा पनि ढुङ्गा हो नि त त्यही भएर हिरालाई चिन्नुहोस् केही पनि होइन र पे आउट अफ द कम्पनी भनेको 5 नम्बरमा छ तपाईँले हेर्नुहोस् 4 वटा पी खतरा भयो 5 औँ पीको पी खत्तम भयो भने सकियो तपाईँहरूमा फेल हो त्यही भएर यहाँ चाहिँ के छ फन्डिङ सिस्टम छैन फन्डमा पर्सेन्टले दिँदैन चेक सिस्टम छैन किनकि चेक देखाउँछ तर उता चेकमा पैसा विड्र गर्न जाँदा बाउन्स भइसकेको छ ए चाहिएन त्यस्तो अब यहाँ इ क्यास सिस्टम आयो अनलाइन ट्रान्सफर तपाईँको वालेटमा डाइरेक्ट ट्रान्सफर गरिदिन्छ र माने करेक्ट प्रोडक्ट पनि करेक्ट प्रोमोटर पनि करेक्ट प्लान पे आउट 5 वटै करेक्ट छ भने 99% कम्पनी सही छ अब तपाईँलाई चाहियो के तपाईँ के हुनुहुन्छ यदि तपाईँ 1% पनि हुनुहुन्छ 100% तपाईँ सफल बन्न सक्नुहुन्छ चाहिएको यो फाइनेन्सियल फ्रिडम टाइम फ्रिडम जेनेरेसन सेक्युरिटी यही कुराहरूको पावर हो तपाईँहरूमा चाहिने यिनै कुराहरू पिक्चरमा देखाएकै र अर्को कुरा भनेको सबै तपाईँले बुझ्न सक्नुहुन्छ हामी के हो भन्ने कम्पनी धेरै नै हुन्छन् हाम्रो प्राउड वानले चाहिँ के होइन त्यसलाई पनि इन्डिकेट गरेको छ त्यो कुरालाई बुझ्नुहोस् जहाँ चाहिँ हामी सेयर बेच्दैनौँ हो यहाँ ग्याम्बलिङ तपाईँले जुवा खेल्नु पर्दैन लगानी गर्नु पर्दैन चिट्ठा काट्नु पर्दैन डिजिटल करेन्सी बिटकोइन इथेरियम तपाईँले डेभलप गर्ने कम्पनी होइन यो फोरेक्स कम्पनी फरेन करेन्सी एक्सचेन्ज गर्ने कम्पनी होइन यो यहाँ लगानी गर्नु पर्दैन तपाईँ
यहाँ तपाईँले के हेर्ने ज्ञान दिनु पर्दैन, बनाउनु पर्दैन, यो कुरा बुझ्नु. धेरैलाई लाग्ला ए सर डिभिडेन्ड दिन्छ सेयर हो, नो सर प्रोफिट सेयरिङ दिन्छ. यसले डिभिडेन्ड दिनु भनेको ओनर राइट्सको डिभिडेन्ड दिने हो, सेयरको डिभिडेन्ड होइन. ग्याम्बलिङ हो सर, सर यो जुवा खेलाउँदैन सर, यहाँ जुवा खेल्नु पर्दैन. अलरेडी जुवा खेलाउने कम्पनीहरू यहाँ आफ्नो एडभर्टाइजको लागि आएको हो, तपाईँले खेल्नुहोस् नखेल्नु डजन्ट म्याटर, किनकि अल ओभर द वर्ल्ड जति ग्याम्बलिङबाट हुन्छ पैसा बुझाउँछ, किनकि एडभर्टाइजमेन्ट गरेको हिरो हिरोइनले प्रोडक्ट बेचेको हो र एडभर्टाइज पो गरेको, पब्लिसिटी पो गरेको सर. जस्तो नवरात्र तेल ठन्डा ठन्डा कुलकुल भन्नुहुन्छ अमिता सर, के बेचेको हो? बेचेको होइन नि त, 2 रुपियाँको सामान बेच्नु किन त्यति सुपर स्टारलाई, किनकि 60% नाफा वितरण गर्छ नि त, त्यही क्राउड गर्ने गर्दैछ सिम्पल. अब के सर लगानी गर्नुपर्छ? सर आज मैले 14,000 हालेँ, भोलि 28,000 आउँछ. सर कसले लगानी भन्यो सर? एजुकेसन लिँदै हुन्छ स्कुल कलेजमा, तपाईँले एजुकेसनको लागि एडभर्टाइजमेन्ट ए के अरे तपाईँले एडमिसन गर्नुभयो फी दिनुभयो के, त्यो लगानी हो. अब तपाईँ पढ्नुहोस् नपढ्नुहोस् अब पैसा तिरेर सर म फेल भएँ पैसा दिनुहोस् भन्नुभयो त, नो सर फेल हुनु त तपाईँको कमजोरी हो, पढाएको थियो नि त्यही टिचर हो, सबै विद्यार्थीलाई सँगै पढाएको, फेल हुनु नहुनु त्यो तपाईँको हातमा छ. यसमा पनि त्यही हो, कम्पनीले यहाँ तपाईँलाई एजुकेसन लिएर आएको, अब तपाईँले कसरी अघि बढ्ने त्यो तपाईँको हातमा छ, कुनै पनि कम्पनीले रिस्क लिँदैन. गेम खेल्नुपर्छ पर्दैन सर, यहाँ गेम खेल्ने बनाउने होइन र यो कुरा हो. मैले के हो के होइन त्यो हो त भनिहालेँ, के होइन त्यो पनि बताइने. र तपाईँले यहाँ आएर यो हो भन्ने नसम्झिनुहोस् कि यहाँ के होइन हुँदैछ भने, क्राउडनमा तपाईँ एकपल्ट आउनुभयो, अब आइसकेपछि एजुकेसन प्याकेजमा तपाईँले पैसा खर्चिनु भयो, अब ए लाइफ टाइमसम्म कन्टिन्यू पैसा आइरहेको छ, नो सर आउँदैन सर. स्कुल कलेजमा तपाईँले एडमिसन गर्नुभयो फी दिनुभयो, स्कुलले नाफा कमाएको पैसा तपाईँलाई दिइरहेको दिएन, तर यसले चाहिँ नाफा दिन्छ, तर तपाईँको पनि केही भूमिका हुनुपर्छ है भन्दैछ. यति हो है कुरा, यिनै हो क्राउडन इम्प्याक्ट. तपाईँको फिजिकल इभेन्ट यसरी हुन्छ, डिजिटल हामी गराउँदैछौँ र 2 सेप्टेम्बरमा नि हुँदैछ, तपाईँहरू सबैजना पार्टिसिपेट हुनु होला. टप एजुकेसन मिटअपले दिन्छ हरेक आइतबार सन्डे स्कुल, पिटर ज्याकसन जो चाहिँ एमएलएम एक्सपर्टले पनि हामीलाई क्लास प्रोभाइड गर्नुहुन्छ. र यहाँ आइसकेपछि के गर्ने के नगर्ने त्यो तपाईँहरूलाई थाहा छ. अब तपाईँहरू हेर्नुहोस् मेरो भाइ के हो, म जिन्दगीमा के गर्न चाहन्छु, मेरो उद्देश्य के हो, म कहाँ जान चाहन्छु क्लियर गर्नुहोस्. अब काठमाडौँ जान चाहनुहुन्छ भने तपाईँको गुगलतिरको टिकट काटेर हुँदैन, त्यो कुरा चाहिँ बुझ्नुहोस्. जहाँ जाने हो त्यहीँको टिकट त्यहीँको बसमा बस्नुपर्छ, टिकट पनि सही छ तर बस चाहिँ अलग भयो भने फेरि अलग नै पुग्नुहुन्छ. त्यही भएर आफ्नो चाहिँ कुरा क्ल्यारिटी गर्नुहोस् के चाहिने, कम्पनीले अफर गरेको तपाईँलाई मिटिङमा लिनु, जसले मिटिङ लियो जसले सिक्यो उही अघि बढ्ने हो, किनकि जसले सिक्छ ऊ टिक्छ अनि जो टिक्छ उही बिक्छ, यिनै कुराहरू हो. यो स्लोग यसलाई चाहिँ आधार मानेर अब के काम गर्ने एक्सन प्लान बनाउनुहोस्, अब त्यसमा एक्सन गर्नुहोस् अनि के एक्सन गरे कतिको रिजल्ट आयो, किनकि लिडर भनेको चाहिँ के हो, एकाउन्टेबिलिटी, तपाईँको के हुनुपर्छ, हिसाब किताब राख्नुपर्छ, मैले कति काम गरेँ हो, यो कुरा चाहिँ तपाईँलाई मैले गर्ने हो. र इम्पोसिबल इज नथिङ, असम्भव केही पनि छैन. डिस्क्लेमरमा जति कुरा मैले तपाईँलाई बताएँ, जुन एजुकेसन प्याकेजको बारेमा भने, यहाँ तपाईँलाई जोर जबरजस्ती फोर्स गरिएको छैन, लिनै पर्छ. यदि तपाईँलाई अब पनि यत्रो कुरा बुझेर पनि म जिन्दगीमा केही गर्छु भन्ने लाग्छ भने आउनुहोस् मिलेर गरौँ, कम्पनीले पनि यही भन्छ. र यही भन्दै म आजको सेयरिङलाई स्टप गर्न चाहन्छु. र कतिजना नयाँ हुन्छ, 166 जना हुनुहुँदो रहेछ, कतिजना नयाँ हुन्छ हेनरेज गरिदिनु होला, र धेरैजना नयाँ हुन्छ एकैचोटि बुझ्नु भएन होला, पक्कै पनि बुझ्नु भएन, र जतिले बुझ्नुभयो हजुरहरूले बिजनेस स्टार्ट गरिहाल्नुहोस्, र जसले बुझ्नु भएन हजुरहरूले पनि गर्नुहोस् अनि बुझ्नुहोस्, किनकि पहिले इस्तेमाल गरौँ फेरि विश्वास गरौँ भनेर एडभर्टाइजमेन्टमा भन्छ नि त, हामीले पनि भन्ने त्यही हो. र यसरी तपाईँहरू मैले लिएर जान सक्छु एक. अब अर्को कुरा म तपाईँहरूलाई बताउनु पर्दाखेरि कि यो काम के हो, यो काम एज होलमा अब तपाईँहरूलाई कभर गरिदिन्छु म. यो काम भनेको चाहिँ आज हाम्रो कम्पनीसँग टिम पावर छ. आज जति पनि हेर्नुहोस् दुनियाँमा जति छ, जोसँग छ नि उहीसँग नेटवर्क छ, कि जोसँग नेटवर्क छ नि उसँग नेटवर्क छ सर. त्यही भएर नेटवर्क को पावरलाई चाहिँ यसले युटिलाइज गरेको छ. जहाँ चाहिँ आज फेसबुकले गरिरहेको छ, युट्युबले गरिरहेको छ, आज तपाईँ युट्युब चलाउनुहुन्छ, युट्युबमा तपाईँ र मलाई कुनै भिडियो मन पऱ्यो, मुभी मन पऱ्यो भने अभियसली तपाईँ र म अरूलाई रिफर गर्छौँ क्या, हेर त साथी कस्तो छ. आज तपाईँले मैले जतिपल्ट त्यो भिडियोलाई रिओपन गर्दै हेर्छौँ नि त्यति नै भ्युज बढ्छ, र भ्युजको आधारमा युट्युबले उनीहरूलाई पैसा दिन्छ. तर तपाईँ र मेरो त डाटा सकिरहेको छ, उसले तपाईँ र मेरो वाइफाईको डाटा, तपाईँ र मेरो सिममा अब तपाईँ मैले पैसा तिरेर डाटा लिएको छु, त्यो डाटा सकिरहेको हुन्छ. भनेपछि आज तपाईँ मैले कमाउने बाटो त छैन नि त, अनि कमाउनु चाहिँ कसरी सक्छौँ भन्दा यो आधारले डिजिटली तपाईँहरूमा मुभ हुनु पऱ्यो. कम्पनीले के गर्छ भन्दा हामी डिजिटली गरिरहेको छौँ, यहाँ तपाईँ मैले नौलो काम गरेको होइन सर, नौलो काम होइन, जुन चाहिँ फेसबुक चलाउँदै हुनुहुन्छ नि त्यही काम तपाईँले यहाँ गर्ने हो, किनकि फेसबुकमा तपाईँ हरेक कुरा सेयर गर्नुहुन्छ नि, मन परेको पोस्ट सेयर गर्नुहुन्न त, स्ट्याटस सेयर गर्नुहुन्न त, त्यही सेयर गरिदिनुहोस् यार, क्राउड राम्रो रहेछ यार भाइ, तिमी पनि गर यार, गरिखानु सकिन्छ यार. त्यस्तो
सिम्पल कुरा कि केही परेन, त्यो नौलो कुरा होइन सर, सिम्पल कुरा हो। यहाँ के कुन चाहिँ नयाँ कुरा गरिरहेको छौँ र यो जुम मिटिङ गरेर सर? कुनै ठुलो कुरा नयाँ कुरै छैन नि, सिम्पल कुरा, सिम्पल फर्मुला तपाईँले मैले अप्नाइरहेको छु, नर्मल कि बिजनेस अपर्च्युनिटी, जहाँ चाहिँ तपाईँले मैले फेसबुक चलाउने टाइम चाहिँ सोसियल मिडियालाई दिने टाइम दिँदा चाहिँ बिजनेस गर्न सकिँदो रहेछ मोबाइलबाट। अन्त अलमोस्ट आज हामी लकडाउनको समयमा छौँ, विभिन्न मान्छेहरू चाहिँ लकडाउनको समयमा परेर बसिरहेको छ, तिनीहरूलाई आज हामी अफर दिइरहेको छौँ, यो चाहिँ हो। हामी भनेको अब धेरैले भन्नु त सर यो लिगल छ कि इलिगल छ, लिगल छ कि इलिगल फेसबुक चलाउनुहुन्छ? अब धेरैले सोध्नुहुन्छ सर नेपालमा कहिले आउँछ यसको अफिस, अनि म भन्छु फेसबुक चलाउनुहुन्छ, 2004 सुरु भएको फेसबुक, तर अहिलेसम्म नेपालमा अफिस छैन, तर पनि मलाई मेरो फोटो सेयर गर्छु, 20-30 साल थियो, किन मलाई कन्फिडेन्ट छ नि त, मलाई विश्वास छ नि त, तर म कहिले अफिस खोज्नपट्टि जान्न, किन? किनकि मलाई पैसा दिँदैन नि त सर, त्यही भएर मलाई अफिस चाहिएन। तर यसले पैसा दिन्छ भन्दा हामीलाई डाउट लाग्छ, किनकि कुनै पनि कुरा नेपालीको यो लिभर यस्तै हो क्या, लिभर पनि यस्तै हो भनौँ, या माइन्डसेट यस्तै हो भनौँ, पच्दैन क्या सुरुमै, हामीलाई पच्दैन क्या सर, हामीलाई पचाउनको लागि त्यस्तै डाइजेस्टिभ तपाईँ र मैले प्रोडक्टहरू लिनुपर्ने हुन्छ, कसरी डाइजेसन गर्ने हो त्यो कुरा। अब त्यो प्रोडक्ट भनेको त फिजिकली प्रोडक्ट होइन, आज हामी लिइरहेको छौँ यो मिटिङबाट, योबाट चाहिँ लिन्छौँ, किनकि लिगल इलिगलको कुरा होइन सर, लिगल इलिगल केही पनि हुँदैन। म तपाईँलाई सिम्पल भन्छु, आज तपाईँलाई कसैले सोध्छ भने पनि तपाईँले यो कुरा भन्न सक्नुहुन्छ, दुई प्रकारको हुन्छ सर लिगल लिगल, एउटा सही, एउटा संवैधानिक लिगल, अर्को नैतिक रूपमा लिगल, एउटा संवैधानिक लिगल, अर्को नैतिक रूपमा लिगल। आज संविधानले लिगल गरेको के छ त सर? जाँड रक्सी, जाँड रक्सी चुरोट खाइने हो त, लिगल छ सर, तर के मानव सभ्यतामा, मानव सोसाइटीमा चाहिँ मान्य छ त? छैन नि त, कोही के रक्सी चुरोट खाएर आज अघि बढेका छन्? कोही पनि छैनन्। अभियसली त्यो संविधानले दियो सर, तर नैतिक रूपले चाहिँ दिँदैन नि त, नैतिकताले दिन्छ के? ह्युमन सोसाइटीमा त पच्छ सर, डाइजेस्ट हुन्छ, हुँदैन, तर पनि हामीलाई त्यो वास्ता छैन, तर यहाँ सर पैसा हुन्छ सर, पैसा कमाउन सकिन्छ, अब हामीलाई डाउट लाग्छ, अब हामीलाई पच्दैन हो। यो कुरालाई चाहिँ तपाईँहरू मैले पचाउने लायकको बनाउनु पऱ्यो, लिभरलाई क्लिजिङ गर्नुहोस् भने जस्तै, अब यो मेन्टालिटीलाई क्लिजिङ गर्नु पऱ्यो तपाईँहरूले। र अब अर्को भनेको आज हो यो काम हाम्रो नेपालमा छैन, हाम्रो ठाउँमा छैन, तर नैतिक रूपले त दिन्छ नि त सर, किनकि हाम्रो ह्युमन टेन्डेन्सी भनेको एकअर्कालाई सपोर्ट गर्ने हो सर, एकअर्कालाई के गर्ने, सहयोग गर्ने हो नि त हाम्रो टेन्डेन्सी, तर हामी टेन्डेन्सीको इथिकभन्दा बाहिर छौँ, टेन्डेन्सीको प्रिन्सिपलभन्दा बाहिर छौँ, त्यही भएर त हाम्रो अस्तित्व पनि आज जसरी डाइनोसरको अस्तित्व गयो नि, त्यसै गरी नेपाल अब हाम्रो मान्छेको अस्तित्व हराउन बेर लाउँदैन सर, त्यो भएको कारणले समय अनुरूप चल्नुपर्छ, कुनै पनि टाइमिङमा तपाईँहरू म के गर्नुपर्छ त्यसलाई ग्राफ गर्नुपर्छ, होइन भने उही बाउ बाजेले स्टोरी सुनाएको जस्तै, मेरो घर हिजरी अनि हाम्रो पुर्खाहरूले चाहिँ हजुरबाहरूले भन्छन् अरे तिमीलाई के थाहा हो त्यति बेला आउँदाखेरि त्यत्रो दिए घर, त्यत्रो परिवार, अब गाई भैँसी यत्रोजनालाई पाल्नुपर्ने जागिर सागिर केही थिएन, त्यही भएर नत्र त त्यति बेला त्यो इटरीको गोलो चोकमै जग्गा आउँथ्यो नि मलाई सस्तो, जङ्गल फाडेरै बसेको भए हुन्छ, तर भित्र गएर बस्यौ नि त बुढा, त्यही भएर त हजुरबाउको त्यो विघ्न सम्पत्ति बाउले बेच्ने नातिको यो गति भने जस्तो भएको छ, नत्र भने त अहिले जति गाउँमा छ, जति बिघा छ, त्यति त धुरा, त्यति बिघाले त त्यहाँ धुराउँछ क्या सर, धुरले त्यो बिघालाई कभर गर्छ, तर समयमा लिएनौ नि त, अनि अहिले चाहिँ फेलर स्टोरी सुनाउँछौ, अनि धेरैजना चाहिँ आज नेटवर्कको कुरा गर्दाखेरि फेलर स्टोरी सुनाउँछन्, पहिला पहिला चाहिँ के अरे अगुल्लोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै, मैले चाहिँ म यो नेचरहरूलाई भन्छु समयको निड के हो, माग के हो, त्यो अनुसार तपाईँ र म चल्न सक्नु पर्यो, अहिले के भन्छ लाज खान्छ सर, लाज खान्छ समयले, लाज खान्छ उयो फेलर स्टोरी त छ, आज धेरैले भन्नुहुन्छ सर तिमी मलाई ठुलो कुरा गर्छौ, हिजो अस्ति ओठ निचर्दा दुध आउँछ, कति न मेरै ओठ निचरेर चाहिँ घरमा चिया बनाउने जस्तो नै घरमा सधैँ, किनकि त्यस्तो कुरा हुन्छ, मैले तिमीभन्दा अगाडि भोटो पठाएको एमएलएममा यस्तो गरेको उस्तो हुन्छ, यत्रोजनाले बस्यो यस्तो भयो उस्तो भयो, रियालिटी के हो, वास्तविकता के हो सर, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त, एमएलएममा किन तिमी कहाँ फस्नु भयो हजुर, तपाईँ कहाँ फस्नु भयो, कसरी चाहिँ फसिन्छ सर, अनि सर यो मान्छे बनाउने काममा यो अघि बढिँदैन, यस्तो पैसाहरू मार्केटमा धेरै आउँछन्, अब उनीहरूलाई भन्ने तपाईँहरूलाई म एप्रोच गर्ने सिस्टम पनि सिकाउँछु, तपाईँले सिम्पल तरिकाले भन्नु फिल फेल्ड फर्म, फिल फेल्ड फर्म उसलाई के फिल गर्नु कि हो, तपाईँले भनेको सही हो, मलाई पनि त्यस्तै लाग्यो, यो बिजनेस सुरु गर्नुभन्दा अगाडि मलाई पनि त्यस्तै लाग्यो, तर अब मोड्ने क्या फल्ट, उसको फल्ट चाहिँ के हो, त उसलाई त जनाउनु पऱ्यो नि त, सही भन्नुभयो तपाईँले,
मलाई पनि त्यस्तै लाग्थ्यो तर बुझ्दै जाँदा त त्यस्तो होइन छ नि त कुरो त अर्केर छ नि त सर हामीले त्यो जमानामा गऱ्यौँ किनकि आफैमा त एमएलएम इन्डस्ट्री त नराम्रो होइन रहेछ नि त आफैमा त गङ्गा नदी जस्तै रहेछ सर एमएलएम इन्डस्ट्री गङ्गा नदीको पहिला पहिला चाहिँ तपाईँको गङ्गा नदीको डक्टरहरूले रिफर गर्दै छ एक डुबुल खिलाएर हो किनकि तपाईँको स्किनमा भएको डेफिसियन्सी छ नि त्यो फिलअप हुन्छ तर अहिले गएर डुबुल खिलाउनुहोस् त जति रोग छ त्यो पनि थपिएर आउँछ अझै एक्स्ट्रा थपिएर आउँछ भनेपछि पहिला रोग ठिक हुन्थ्यो त्यही भएर नुहाउन जान्थे गङ्गामा तर अहिले गङ्गामा नुहाउन जाँदाखेरि अझै भएको रोगमा पनि अरू रोग थपिन्छ किन त्यो आफै गङ्गा नदी आफू फोहोर भएको होइन या त मान्छेले फोहोर बनाएको नि हो त्यस्तै यो इन्डस्ट्रीमा पनि लिड गर्ने मान्छेले गर्दा चाहिँ फोहोर भएको भने के तपाईँ फोहोरै चाहिँ फोहोर चाहिँ लोकेट गर्न सक्नुहुन्छ देखाउन सक्नुहुन्छ भने त्यो फोहोरमा गरेर त्यसलाई सफा बनाउनुहोस् न फोहोरभित्र पसेर त्यो पो हो त दमदार नत्र कमजोरी त सबैले देखाउँछ नि सर तर त्यो कमजोरीका बावजुद पनि त्यसलाई त्यसको पोसिबिलिटी हेरेर अगाडि बढाउने पो त मान त्यो मान चाहिँ बनाउनु न तपाईँ यो चाहिँ हामीले गर्नुपर्छ सर भनेर चाहिँ बुझाउनुहोस् अनि त बुझी हुँदैन त्यही भएर म तपाईँलाई भन्छु टाइमिङमा लिनु सबै कुरालाई ग्राप गर्नु नत्र आफ्नो चाहेर मात्र केही पनि हुँदैन सर किनकि कन्फिडेन्स मात्र भएर भएन क्या क्ल्यारिटी पनि हुनु पर्यो होइन भने कन्फिडेन्स विदाउट क्ल्यारिटी इज अल्वेज अ डिजास्टर त्यो भएको कारणले हामी के हुनु पर्यो क्ल्यारिटी पनि हुनु पर्यो हामीमा म के गर्ने भन्ने कुरा यो भइसकेपछि अभियसली र तपाईँलाई म एउटा स्टोरी बताउन चाहन्छु जस्तो एक दिन चाहिँ के भएछ एक दिन चाहिँ एउटा भगवान् भक्त भनौँ भगवान् भक्त भगवान्को चाहिँ एकदम पूजा आराधना मैले यो स्टोरी अगाडि पनि बताएको थिएँ यो हाम्रो सेसन भइकन चाहिँ फर्स्ट